Hello everyone, welcome back to my YouTube channel. This is me Mamta and you're watching Insanely Marvelous. Thank you so much कि तपाईहरुले मेरो भिडियोलाई एकदमै धेरै मन पराइदिनु भएको छ. Even though we still have lot to go, तर पनि not bad, we are progressing. अनि त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद. अनि मेरो चाहिँ के छ भन्दाखेरि म चाहिँ वीकली भिडियोजहरु बनाउन सकिरहेको थिएन. त्यसको लागि चाहिँ आई एम really sorry guys, किनभने म एकदमै बिरामी पनि थिए and I didn't have a day off for a whole month almost, हैन. अनि त्यसको लागि चाहिँ मलाई एकदम धेरै बिजी स्केड्युल थियो. त्यसको लागि आई एम सरी गाइस. अनि आज चाहिँ मेरो डे अफ अनि मैले शावरहरु लिइसके एन्ड आजको लागि चाहिँ त्यति धेरै स्पेशल छैन, तर पनि आई एम जस्ट ट्राइङ टु मेक समथिङ. मलाई चाहिँ टाइम टु टाइम नयाँ नयाँ कुराहरू बनाएर अरूलाई खुवाउन अनि आफू पनि खानको लागि एकदम धेरै मन पर्छ. सो मैले चाहिँ कति टाइमहरुमा चाहिँ नयाँ नयाँ कुराहरू बनाएर ट्राई गरिरहेको हुन्छु. द्याट गिभ्स मी स्माइल. अनि सो आजको दिन चाहिँ मैले दुईवटा डिसेसहरू बनाउन लागेको छु. फर्स्टमा चाहिँ हामी नेपाली डोनट बनाउन गइरहेको छौँ भने सेकेन्डमा चाहिँ हामी लाफिङ बनाउने छौँ. सो मैले चाहिँ यो सबै पिठोहरू ओभरनाइट भिजाएर राखिसकेको थिएँ. डोनटमा चाहिँ मैले ड्राई इस्ट राखेर ओभरनाइट छोडिदिएको थिएँ भने विदाउट इस्ट चाहिँ लाफिङको लागि मैले सबै पिठोहरू मुछेर राखेको थिएँ. त्यस पछाडि चाहिँ हामीले त्यो डोलाई सानो सानो गरेर काट्यौँ ताकि हामीलाई चाहिँ बेल्नको लागि सजिलो होस्. त्यस पछाडि चाहिँ हामीले एउटा सानो बिर्कोको सेप लिएर हामीले त्यसलाई चाहिँ काट्यौँ. तर पछि हामीलाई एकदम रियलाइज भयो कि जब हामीले त्यो सेपमा काट्यौँ त्यो चाहिँ एकदमै सानो भएको रहेछ. सो एनिवे इट वाज आवर फर्स्ट टाइम. सो हामीले चाहिँ लेट इट बी भनेर यत्तिकै तेलमा फुरायौँ. अनि त्यस पछाडिको बाँकीको अरू डोनट्सहरू चाहिँ हामी आफैले हातले मोलेर नै बनायौँ र त्यसमा चाहिँ कुनै पनि सेपमा हामीले काटेनौँ. जस्ट आफ्नो हात युज गरेर नै हामीले ट्विस्ट गरेर बनायौँ. अब हातले ट्राई गर्दाखेरि चाहिँ फास्ट पनि हुने अनि इजी पनि हुने जस्तो लाग्यो. यो चाहिँ हामीले फर्स्टमा बनाएको डोनट अनि यो चाहिँ सेपमा काटेर हामीले गरेका थियौँ. एकदमै राम्रो भएको थियो. फुल्यो दिदी फुल्यो. अनि ठुलो बनाउनु पर्ने सानो भयो क्या हो है. ल दिदी है दामी भयो त. कस्तो त्यो पाउडर जस्तै सफ्ट भएको छ. कस्तो मजाको भयो नि दिदी. ल यति बेला हाम्रो रियाक्सन चाहिँ टप अफ द वर्ल्ड थियो. एकदमै राम्रो डोनट बनेको थियो अनि वी वर सो ह्याप्पी, सो मोटिभेटेड. डोनट यो चाहिँ एकदम सफ्ट एन्ड क्रिस्पी छ. बाहिर चाहिँ एकदम क्रिस्पी छ, भित्र चाहिँ एकदम सफ्ट छ. ल यति थोरै पिरोले यस्तो यो चाहिँ हाम्रो आजको खाजा बिहान. अनि हामीले त्यस पछाडि चिया र डोनट एकदम धेरै इन्जोय गर्यौँ. त्यस पछाडि हामीले चाहिँ सेकेन्ड डिस लाफिङ बनाउन स्टार्ट गऱ्यौँ. अनि त्यसको लागि चाहिँ जुन चिली ओइल चाहिन्छ त्यो चाहिँ हामीले घरमै बनाएका थियौँ. अनि सेसमी सिड, टिमोर अनि चिली फ्लेक्स
अनि यो जुन अदुवा लसुनहरूले चाहिँ झानेर अनि हामीले चाहिँ चिली ओइल प्रिपेयर गरेको थियौँ त्यसमा सोया ससहरू पनि एड गर्यौँ अनि डार्क भिनेगरहरू पनि एड गरेर चाहिँ हामीले यो चिली ओइल बनाएको थियौँ। त्यस पछाडि चाहिँ हामीले स्टार्च र ग्लुटेन पानी त्यहाँबाट छुट्यायौँ र ग्लुटेनलाई चाहिँ स्टिम हुन दियौँ। ग्लुटेन बाँकी बसेको अब यसलाई हामी स्टिम हुन दिन्छौँ। अनि बाँकी बसेको स्टार्चलाई चाहिँ हामीले थोरै बेसा राखेर मजाले कलर आउने गरेर हामीले मिक्स गरेर एकैछिन घोलेर राख्यौँ। मलाई चाहिँ लाफिङ बनाउनको लागि बिगेस्ट च्यालेन्ज भनेको चाहिँ यही लाफिङको बेस बनाउनु रहेछ। अनि यसमा चाहिँ हामीले पहिला सुरुमा ट्राई गर्दाखेरि चाहिँ कहिले बाक्लो हुने कहिले पातलो हुने भइरहेको थियो अनि हामीले चाहिँ धेरै ट्राईहरू पनि गऱ्यौँ अनि अलमोस्ट हामीले 20 ट्राइजहरू गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो जम्मा 7 or 8वटा मात्रै लाफिङहरू त्यहाँबाट बनेको थियो। यो चाहिँ धेरै बाक्लो भयो भने पनि बन्दैन रहेछ र धेरै पातलो भयो भने पनि लाफिङको बेस बन्न एकदम गाह्रो हुँदो रहेछ। अनि यसमा म्याक्सिमम स्टिम गर्ने भनेको 3 to 4 मिनट्स हो अनि त्योभन्दा बढी यदि यसलाई पाक्न दियो भने चाहिँ यसमा बिचमा क्र्याकहरू आएर अनि आफै लाफिङहरू फुट्ने रहेछ। सो इट वाज अ च्यालेन्ज बट हामीले यो बनाउँदाखेरि चाहिँ एकदमै धेरै इन्जोय गऱ्यौँ प्लस इट वाज अ गुड एक्सपिरियन्स। अहिले चाहिँ हाम्रो रेडी भइसकेको छ है दिदी। फुट्न लागिसक्यो धेरै पाक्न लागिसक्यो। म त प्लेट फुट्न लागिसक्यो। यो चाहिँ हाम्रो बनिसकेको छ। अब हामी यसलाई सेलाउन दिन्छौँ। यो चाहिँ स्क्विड गेम जस्तै खेल्नु परेछ हामीले। हाम्रो चाहिँ अलमोस्ट रेडी भइसकेको थियौँ गर्नलाई। हाफ भयो हाफ क्वार्टर हाफ दिदी भयो। अब तेल लाएर प्लेट हो ल हाम्रो फर्स्ट। धेरै पाक्यो भने चाहिँ यस्तो हुने रहेछ तर यो चाहिँ हामीले छिटै निकाल्न सक्यौँ। सो दिस इज अ सक्सेस। यसमा चाहिँ हामीले सोया सस राखेको छौँ अनि ब्ल्याक भिनेगर नभएर कागती हालेको छौँ अनि अघि नै बनाएको चिली सस 2-3 चम्चा हामीले यसमा राखेको छौँ अनि अब भुटेको तेल हामीले हाल्दैछौँ अनि त्यसपछि सोया सस भन्न बिर्सेँ 2-3 चम्चा सोया सस हालेको छौँ अनि यो चाहिँ हामीले लसुन पानी हो लसुनलाई थिचेर पानी भिजाएर राखेको अनि यो चाहिँ हामीले अब यसमा खनाउँदैछौँ। जति आफूलाई पानी चाहिन्छ त्यही अनुसारले खनाउनु होला। अलिकति अझै मैले चिली सस थपेँ यसमा र यो हाम्रो रेडी भएको चाहिँ यसमा नुन आफूले स्वाद अनुसारले हालेर हामीसँग चाहिँ ऊ नभएर स्प्रिङ अनियन नभएर हामीले राख्न पाएन हामीले चाहिँ प्लेन नै पानी बनाएको छौँ। अन्त हाम्रो सस रेडी भयो। कस्तो अदुवा लसुनको कस्तो मजाको स्मेल आइरहेको। त्यस पछाडि चाहिँ स्टिम भएको ग्लुटेनलाई चाहिँ हामीले सानो सानो पिस गरेर काट्यौँ अनि यो चाहिँ एकदम टेन्डर एकदम सफ्ट अनि राम्रोसँग पाकेको थियो। हाम्रो लाफिङ त्यस पछाडि यो सिसमी अनि यो चिली ओयल अनि यो हाम्रो झोल मसला अनि यहाँ हाम्रो छ वाइ। अब हामी गर्दैछौँ यसको प्लेटिङ।
दामी छ एकदमै मिठो टेस्ट छ होममेड लाफिङको नि सेम पसलको जस्तै छ अझै एकदम दामी एउटा ठेला हामी खोल्छौँ दामी अब चाहिँ म ट्राई गर्छु झोल कति मिठो So laughing चाहिँ एकदमै धेरै yummy बनेको थियो. So it was a great experience. See you guys in the next video. next video